नमस्ते, वेलकम टु माई एनदर भ्लग। आज चाहिँ हामी सिमाको खेतमा घाँस काट्न जाँदैछौँ, मम्मी र म भएर। अनि अहिले चाहिँ हामी सिमाको खेतमा आउन लाग्यो, थोरै बाँकी छ बाटो। अनि त्यहाँ गएर घाँस काट्ने अनि फेरि सीमा पुग्दाखेरि चप्पल फुस्किन्छ। धान पाकिसक्यो, कोदो पाक्यो होइन। हरियो छ है मम्मी। हाम्रो टिक्ने ताराको फाँट एकदम राम्रो छ, ब्युटिफुल। यो चाहिँ हाम्रो टिक्ने ताराको फाँट। यो चाहिँ हाम्रो एरोप्लेन बस्ने गराउने। हामी हेराउने सिकादेखिको भएर तलतिर आइसक्यो। यहाँ मात्र चाहिँ गर्छ, यहाँ देखिएन। यस्तो छ तल बाटो। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ होइन। उहाँ ट्याङ्की भएनेर चाहिँ हाम्रो खेत छ, त्यहाँ जाने होइन। आज चाहिँ यता जाने हामीले त्यतिर। ल हाम्रा उहाँ ट्याङ्कीभन्दा उपरि चाहिँ मुसाले खाएर जम्मै घाँस काटे जस्तो गराइदियो। लर जानुको काटेर नि हामीलाई चाहिँ अहिले अब मुसाल धान खाइदिएर अब हामीलाई खाने धान नराखिदिनु भयो। रुको जरा सबर करो। चाहिँ घाँस काट्ने ठाउँमा आइयो, हामीले यस्तो घाँस काटेर लैजाने। मम्मी यहाँ जानुभयो, अहिले घाँस काट्ने अनि लैजाने। यहाँ तलको 3वटा फोटो चाहिँ हाम्रो हो, धान पाकिसक्यो। चलो भारी पुऱ्याएर स्याउ खाँदैछौँ, घरबाट लिएर आएको। मम्मीले चाहिँ त्यहाँ बसेर काट्दै हुनुहुन्छ स्याउ केरा खाने। मलाई नि आयो स्याउ, हामीलाई स्याउ खान लाग्यो। केरा पनि छ भन्छौँ होइन, देखाइदिन्छ केरा खाऊ। अब चाहिँ हामी डोको बोकेर घर जाँदैछौँ। मम्मीले गाडी मिलाउँदै हुनुहुन्छ। मेरो डोको चाहिँ यहाँ छ। चल लिएर आउँदाखेरि हामीलाई खाँदो भयो बाटोमा। अनि ढुङ्गेर दाबाट पानी खाँदैछौँ, पानी खान जाँदैछौँ। धारो मम्मी पानी खाइसक्नु भयो। यो चाहिँ हाम्रो धारो हो। घरबाट यहाँ आउन चाहिँ हामीलाई 6-7 मिनट लाउँछ होइन। यो धारो कहिले पनि सुत्दैन, 3 मिनट लाउँछ। यहाँबाट उकालो जाने हो। उहाँ चाहिँ हाम्रो डोकाहरू छन्। हाम्रो घर चाहिँ उहाँ माथि पर्छ। पानी खाँदैछु। कति कुरो धारो छ त, जति खा खाम जस्तो नहुन्छ यो धारा। खोरहरू खाने झोला छ कि मोट पनि छ। हेर माथि हाम्रो नर्के खाले खाने, हाम्रो त टिका खाइदिन्छ। गाउँको अरू सबैले नर्के खालेर पूजा गरेर राम्रो गरेको छन्। यहाँ चाहिँ नर्के फालेर आज नर्के फाल्ने दिन होइन, आज होइन मम्मी, हिजो नर्के फाल्ने दिन। हिजो नर्के फालेर त्यसरी पूजा गरेर नर्के फाल्छन्। यहाँ बिहान धारा आएर नुहाएर पूजा गरेर जान्छन्। मम्मी जानुभयो माथि घाँस पाएको ठाउँमा। यता ठुलो छ हाम्रो। हामी चाहिँ घाँस लियो त्यो बाटो आएको यति। अब चाहिँ हेर हामी 3 मिनटमा पुग्छ घर आइहाल्यो। डोको यहाँ छ मम्मीको, अनि मेरो डोको चाहिँ माथि छ। डोको पुग्ने अनि जाने घर बुझाइदिने र बढी हुनुहुन्छ मम्मी। खै कुच्चिनुहुन्छ। यस्तो जङ्गलको बिचमा छ हाम्रो खानेपानीको धारा चाहिँ। माथि जाने अनि उहाँ छेउमा चाहिँ हाम्रो घर छ। यताबाट अम्लाचौरतिर जाने ठाउँ हो यो। यता पनि अम्लाचौर हुन त, यता चाहिँ स्कुलमा जाने बाटो हो। घाँस काटेर घर आइयो कटेर चाहिँ हाम्रो कटेर। तर हाम्रो भैँसी मारेको छ घाँस लिएर आउने मान्छेलाई तलै।
हाम्रो पाठा घाँस चाहिँ हाम्रो घर यति छ है आजलाई पुग्छ यति भएपछि आज काट्न पर्दैन तर भएपछि मलाई त्यहाँ जानै दिन्न अरे मारेर घाँस काटेर ल्याउने मान्छेलाई पनि चिन्दैन अरे यहाँ एउटा पारो छ एउटा त हेर्न पनि दिन्न बिउ खोज्छ मासु त्यो त्यहाँ हेर्नै दिन्न कता लैदिन्छ भनेर ए आऊ आऊ हेर त त्यो कसो गर्छ मलाई